नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी राष्ट्रिय सभा सदस्य विमला पौडेल राईसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01551 वा अफिसियल फेसबुक पेजमा जहाँ हाम्रो कार्यक्रम लाइभ भइरहेको छ त्यहाँ पनि गएर कमेन्ट बक्समा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमपछि मुलुकको राजनैतिक दिशा निकै फरक अवस्थाबाट अघि बढिरहेको छ। प्रतिनिधि सभाको विघटनपछि पौष 17 गतेदेखि केही दिनका लागि बसेको राष्ट्रिय सभाको हिउँदे अधिवेशन पनि मात्र 4 पटक बसेर स्थगित भइसकेको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित सर्वोच्चमा विचाराधीन रहेको मुद्दाको किनारा लागिसकेको छैन। यो बीचमा मुख्य रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका 2 समूहको चर्काचर्की बहस र आरोप प्रत्यारोपले जनतालाई मनोरञ्जन त दिइरहेको छ तर मुलुक भने बिरामी हुँदै गएको छ। पाएका उपलब्धि पनि गुम्ने खतरा मात्र होइन, धरातलमा देखिएका संकेतले हामी फेरि गलत दिशा उन्मुख भइरहेका छौँ कि भन्ने संशय पनि उत्तिकै देखिएको छ। आजको कार्यक्रममा हामी यी र समसामयिक विषय पनि जोडेर राष्ट्रिय सभा सदस्य विमला पौडेल राईसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विमलाज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। एउटा मध्यस्थ बिन्दुबाट हेर्दा हामीले गरिरहेको अभ्यास चाहिँ कतिको सान्दर्भिक देख्नुहुन्छ तपाईँ? अभ्यास चाहिँ यो गाली गलौजको अभ्यास भन्नुभएको हो भने एकदमै नराम्रो देख्छु, तर अब राजनीतिक उतार चढावलाई भन्नुभएको हो भने यो एकदम दुर्भाग्यपूर्ण नै लाग्छ मलाई, लाग्नको लागि चाहिँ होइन। तर अब यो आज अहिलेको भन्दाखेरि पनि अब यो करिब 1.5 वर्षै जस्तो भयो होला जस्तो लाग्छ मलाई यसरी उतार चढाव आउन थालेको। अब त्यो त्यसैको एउटा ठुलो सबैभन्दा ठुलो दलभित्रको खिचातानी र आन्तरिक विवादको कारणले उत्पन्न अवस्था भएको छ अहिले यो, जुन चाहिँ दुर्भाग्यपूर्ण भन्छु मैले यसलाई। हुन त राजनीतिलाई विचारको द्वन्द्व पनि भनिन्छ विमलाज्यू, तर साझा सवालमा न्यूनतम शर्त पालना गर्न मुख्य राजनैतिक नेतृत्व चाहिँ कहाँनिर चुकेको पाउनुहुन्छ तपाईँ? मलाई कस्तो लाग्छ भने अहिलेको हाम्रो राजनीतिक दलहरू र हाम्रा नेताहरू जो चाहिँ अहिले यति ठुलो ठुलो परिवर्तन देशमा ल्याएर देशलाई यहाँसम्म ल्याउनको लागि ठुलो योगदान पनि दिनुभयो, अगुवाई पनि गर्नुभयो, उहाँहरूले गरेको योगदान कम छैन। तर कता कता हाम्रो दल राजनीतिक दलहरूभित्र मैले चाहिँ यो सत्ता पक्षलाई मात्रै भनिनँ, भए जति सबै राजनीतिक दलहरूमै यस्तो खालको बिरामीपन देखिन्छ। अलिकति व्यवस्थापन चाहिँ हामीले सुधार गर्न नसकेको आन्तरिक दलको व्यवस्थापन हुन्छ नि, किनभने त्यो त त्यहाँ जहाँ पनि राजनीतिक दलभित्र शक्ति सङ्घर्ष त हुन्छ नै होइन। सो शक्ति सङ्घर्षलाई हामीले चाहिँ राम्रोसँग व्यवस्थापन गर्न नसकेको अथवा एउटा चाहिँ बात संवाद गरेर चाहिँ कुनै समस्याहरूलाई निर्कोल गर्नुभन्दा छिटै गाली गलौजतिर जाने खालको, आरोप प्रत्यारोपतिर जाने खालको संस्कृति, अनि अर्को चाहिँ मलाई कस्तो लाग्छ भने राजनीतिक रूपमा राजनीतिक दलहरूभित्र कुनै पनि राजनीतिक कार्यकर्ता र राजनीतिक दलका नेताहरू सबैले पालना गर्नुपर्ने एउटा मिनिमम शर्तहरू हुन्छ कि, न्यूनतम शर्तहरू जुन अनुशासनका शर्तहरू हुन्छन्, जुन चाहिँ एउटा के भन्छ सिद्धान्तको के शर्तहरू पनि हुन्छन्, त्यस्ता कुराहरूलाई पनि राम्रोसँग पालना गर्न नसकेको अवस्थाले अहिले यो दुर्घटनातिर हामी जान थालेको हो कि जस्तो मलाई महसुस हुन्छ। यसलाई यसरी पनि बुझ्दा हुन्छ विमलाज्यू, जस्तो यो न्यूनतम आचरण पनि गुमाएको अवस्थाले चाहिँ यो पछिल्लो परिस्थिति सिर्जना भएको भनेर बुझ्दा हुन्छ हामीले? हो नि, किनभने कुनै पनि राजनीतिक दल आन्तरिक दलको खिचातानीले सरकार नै धरापमा पर्नु अनि आन्तरिक दलको खिचातानीले गर्दा प्रतिनिधि सभा नै विघटित हुने खालको अवस्था पुग्नु भनेको त त्यो न्यूनतम रूपमा के गर्न हुन्छ के गर्नु हुँदैन भन्ने हेक्का पनि नभएको जस्तो पनि लाग्छ नि त, होइन र मलाई चाहिँ त्यस्तो महसुस हुन्छ कि हामीले चाहिँ दलहरूलाई सुदृढीकरण गरेनौँ कि जस्तो लाग्छ कि, आन्दोलन हामीले गऱ्यौँ धेरै धेरै होइन, त्यतैतिर धेरै समय पनि गुजार्यौँ होला, अहिलेको नेताहरू जुन चाहिँ अहिले सर्वोच्च ठाउँमा पुग्नु भएको छ सबै दलहरूको, उहाँहरूले ठुलो ठुलो योगदान पनि गर्नुभएको छ, गर्नुभयो, तर आन्तरिक दलको सुदृढीकरण प्रजातान्त्रिकरणदेखि लिएर दलभित्रका सुशासन र दलभित्रका अनुशासन
भनेपछि दलहरूभित्रको आन्तरिक लोकतन्त्र खस्किएर पनि यो यावत समस्याहरू चाहिँ पछिल्ला दिनहरूमा एउटा मात्र दल होइन सबै दलहरूमा चाहिँ त्यो देखिएको हो। मलाई त्यस्तो लाग्छ, तर लोकतन्त्रलाई कसरी बुझ्ने फेरि होइन, लोकतन्त्र भनेको छारातन्त्र होइन नि त। लोकतन्त्र भनेको त आन्तरिक रूपमा हामीले छलफल गरेर बातचित गरेर कुनै पनि समस्यालाई हामीले सुल्झाउन सक्छौँ। सबैको आवाज सुनिनुपर्छ, सबैले चाहिँ आफ्नो आवाज राखेर त्यसपछि चाहिँ एउटा देशलाई राम्रो कतातिर हुन्छ त्यतातिर डोड्याउने हो। अहिले चाहिँ कस्तो भयो भने लोकतन्त्र भनेको छ जसले जे पनि गरेछ कि अब आफ्नै दलभित्रबाट चाहिँ यो सरकार यसरी अगाडि बढ भनेर दिशा निर्देश गर्नुको सत्ता पार्टी चाहिँ आफ्नै दलको मान्छेलाई चाहिँ खुट्टा तान्न खोज्छ भनेदेखि त्यसलाई लोकतन्त्र भन्ने कि त्यसलाई चाहिँ के भन्ने अब त्यो है अनुशासनहीनताको जस्तो, यो चाहिँ अब सबै खालको दलहरूमा देखिँदै पनि गएको छ, पहिला पनि देखिएको हो, अहिले पनि देखियो, यसरी नै दुर्घटनातिर मोड्यो जस्तो लाग्छ। अब यो जुन परिस्थितिलाई हामीले सहजै आमन्त्रण गरेका छौँ यसले सहज रूपमा अवतरण गर्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँ, किनभने एउटा गलत नजिर त हामीले स्थापित गरिसकेका छौँ। अब यस्तो छ, अब सरकारले चाहिँ निर्वाचन भनेर घोषणा पनि गरिसकेर प्रतिनिधि सभा विघटन भएको अवस्था छ। अब यो ठिक बेठिक न्याय अन्याय अब यो कतातिर जान्छ भन्ने कुरा त अब अहिले अदालतले गरिरहेको भएर हामीले निर्णय गर्ने कुरा आएन। तर मलाई चाहिँ व्यक्तिगत रूपमा भन्दा चाहिँ के लाग्छ भने अब चुनावमा हामी चाहिँ गएर चुनाव हुन सक्यो समयमा भनेदेखि यो अराजकताको अवस्था केही हदसम्म चाहिँ फेरि ट्र्याकमा आउँछ कि जस्तो मलाई लाग्छ। आखिर हामीले फेरि सरकार बनाउन चाहिँ अब पाउँछौँ कि पाउँदैनौँ चुनाव पछाडि त्यो म भन्न सक्दिनँ अहिले, तर चुनावमा कम्तीमा चुनावमा गयो र फ्रेस म्यान्डेट लिएर नयाँ जनादेश लिएर आयो र चाहिँ त्यस्तो खालको सरकार बन्नु सक्यो भने यो अहिलेको जुन एकदमै ढलफल के होला जस्तो कालो कुहिरो जस्तो अवस्था छ यस्तो चाहिँ अन्त हुन्छ होला छिटै नै जस्तो लाग्छ। यदि त्यसो हुन सकेन यो लम्बी नै रह्यो यो अवस्था भनेदेखि त हामी अर्को दुर्भाग्यको मोडमा जान्छौँ। विश्वस्त हुने ठाउँ छ निर्वाचनपछि पनि मुलुकको राजनीति चाहिँ एउटा सही ट्र्याकमा अगाडि बढ्छ भनेर, किनभने पात्र र प्रवृत्ति त यही रहन्छ भोलिका दिनहरूमा पनि, त्यो एउटा आशंका गर्ने ठाउँ अथवा संशय गर्ने ठाउँ त रहिरहने अवस्था देखियो नि बिमलाजी। हजुर हो त्यो त, तर मलाई कस्तो लाग्छ भने जनता त्यस्तो धेरै हाम्रो हामी नेताहरूभन्दा जनताहरू धेरै सुझबुझ भएको सुझबुझपूर्ण लाग्छ मलाई चाहिँ होइन, अब अहिलेसम्मका सबै जनादेशहरू हेर्दाखेरि। त्यसले गर्दाखेरि अब अहिले देखिएको यो विकृति छ, यो विकृतिलाई नयाँ जनादेश दिँदाखेरि चाहिँ यस्तो खालको विकृति नै ल्याउने खालका मान्छे फेरि आउँदैनन् होला नि त भन्ने आशा गर्नु पऱ्यो नि हामीले। नयाँ जनादेश भनेको केही हदसम्म चाहिँ केही नयाँ अनुहारहरू पनि आउलान् अथवा केही सिकाइ पनि होला, यो यस्तो खालको दुर्घटनामा जाँदा यस्तो खालको खिचातानी गर्दा यो हुँदो रहेछ है भन्ने केही सिकाइको आधारमा केही सुध्रिने मौका पनि पाइएला। र नयाँ जनादेश हुँदाखेरि फेरि पनि एउटै मात्रै दलको बहुमत हुन्छ हुँदैन थाहा छैन, तर पनि केही हदसम्म चाहिँ धेरैले विश्लेषण गरिरहेको विषय के पनि हो भने जस्तो खेलिरहेको मैदान भत्काएर अर्को मैदानको जग्गा हाल्नु चाहिँ यो प्रतिउत्पादक होइन भन्ने विषयमा चाहिँ धेरै विश्लेषकहरूले यी कुराहरूको आवाज पनि उठाइरहेको अवस्था छ। हेर्दा सर र हेर्दा पनि त्यही अवस्था देखिन्छ। यो परिस्थिति जसरी विकास भइरहेको छ यो अवस्थाले त मुलुकको राजनीति झन् जटिल मोडमा पुगेको विश्लेषण पनि भइरहेको छ। यदि प्रतिनिधि सभा पुनर्स्थापना भयो होइन र मुलुक चाहिँ अर्को दिशामा हिँड्नु पर्यो भने पाएका उपलब्धि पनि गुम्ने खतरा पनि देखियो भन्ने कुराहरू भइरहेको छन्। तपाईँ चाहिँ कसरी लिनुहुन्छ यावत घटनाक्रमलाई? मलाई कस्तो लाग्छ भने अब तपाईँले खेलको मैदानको कुरा गर्नुभयो, अब खेलको मैदानमा काँडै काँडा भए खेल्नै सकिएन भनेदेखि अथवा चाहिँ ढुङ्गै ढुङ्गा भयो खेल्नै सकिएन, कुद्न खोजेको मान्छेलाई कुद्नै दिन सकिएन भनेदेखि त्यो खेलको मैदान भत्काउनु ठिकै हुन्छ जस्तो लाग्छ। केही सफा गर्दा पनि हुने विकल्प त हुन्छ नि हजुर, होइन छोटो अवधिमा दुःख हुन्छ होइन, तर त्यसपछि चाहिँ नयाँ मैदान सफा मैदान अलिकति सङ्घिएको मैदान बनायो भने त्यसले चाहिँ केही अथवा पछि गएर राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ दूरदर्शिताको हिसाबले हेर्ने हो भने। अब अहिले हो अब प्रतिनिधि सभा हुँदा हुँदै भङ्ग हुनु नयाँ चुनाव हुनु त्यति राम्रो त होइन नै, अहिले COVID-19 अझ यो अहिलेको कोरोनाको महामारीको बेलामा सारा देशको ध्यान त्यतातिर जानुपर्ने हो, त्यस्तो बेलामा यो हुनु राम्रो कुरा त होइन, तर प्रतिनिधि सभा पुनस्थापना भएपछि पनि यो यस्तो अस्थिरता हट्ने यो फोहोरी खेल हट्ने सम्भावना मैले देखेको छैन। जुन किसिमले अहिले दलहरू अगाडि बढिरहेका छन् त्यो हेर्दाखेरि र दलभित्रका गुटहरूको चाहिँ भनाई गराई व्यवहार हेर्दाखेरि चाहिँ यही प्रतिनिधि सभा चाहिँ पुनर्स्थापित भयो भने
पात्रहरू फेरि पनि तिनै हुन् होइन, तपाईँले भने जस्तो बरु जनादेश लिएर आउने पात्र अलि सुधारिएका आउलान्, अहिलेका पात्रहरू त फेरि पनि तिनै हुन् नि त। त्यसले गर्दाखेरि प्रतिनिधि सभा पुनस्थापना भएर चाहिँ राम्रो हुन्छ, सुदृढ होला, अलिकति चाहिँ निकास पाइएला भन्ने चाहिँ मलाई लाग्दैन। फेरि अर्को एक वर्षपछि फेरि यस्तै महामारी होला, एक वर्ष पनि टिक्छ कि टिक्दैन। अब यो जस्तो अपेक्षा थियो आम नेपालीको अनि राजनीतिले जसरी बाटो लिएको छ, बहालबाला राजनैतिक शक्तिहरूबाट अपेक्षा र वास्तविकता बिचको समदूरी चाहिँ कायम राख्न सकिने सम्भावना देख्नुहुन्छ तपाईँ? किनभने हरेक पटक टेस्ट भइसकेका राजनैतिक दलहरू भित्रैबाट विकल्प खोज्नुपर्ने बाध्यता जनतासँग छ, त्यसले पनि अलिकति अलमलमा पारेको अवस्था चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ? एकदमै मान्छु। मलाई कस्तो अहिले लागिराखेको छ भने, जब यो नेकपाभित्रको द्वन्द्व अलिकति बढ्दै गयो त्यति बेला मलाई लागिराखेको थियो यो नयाँ, अब नयाँ पुस्ता आउनुपर्छ, दोस्रो पुस्ताले अगाडि लिनुपर्छ। किनभने पुरानो पुस्ता कस्तो भयो भने, धेरै अगाडिदेखि सँगै काम गर्दा हामी अब एउटै घरमा बसेको परिवारमा पनि ठाकठुक हुन्छ नि त। धेरै वर्ष सँगै बस्दाखेरि कहिलेकाहीँ त्यो अब मनमुटावहरू पनि हुन्छ होइन, कति राम्रा कुरा पनि हुन्छन्, कति मनमुटावहरू पनि हुन्छन्। त्यो मनमुटावले चाहिँ एक किसिमको एकदमै कुण्ठा मनमा आइरह्यो, अनि त्यसपछि अब कुण्ठा इच्छा एकअर्काको त्यो खुट्टा तान्ने प्रवृत्ति चाहिँ हाबी हुँदै गएको पनि देखियो। अलिकति चाहिँ अब पुरानो पुस्ताले चाहिँ अलिक सम्हाल्न पनि नसक्या जस्तो पनि लाग्यो पछि हेर्दै जाँदाखेरि। त्यो मलाई के लागिरहेको थियो भने, अब यो चाहिँ नयाँ पुस्ता भन्छौँ हामी, जुन सेकेन्ड जेनेरेसनको दोस्रो पुस्ताहरू हुनुहुन्छ, उहाँहरूले बिस्तारै चाहिँ गति लिनुहुन्छ र उहाँहरू चाहिँ नेतृत्वमा पुग्नुहुन्छ। पुरानो नेताहरू चाहिँ एउटा कस्तो भने, एडभाइजरी जस्तो, एउटा सल्लाहकारको जस्तो, एउटा चाहिँ संरक्षकत्वको भूमिकामा बस्नुभयो भने राम्रो होला जस्तो लागेको थियो। त्यो किसिमको कुरा पनि आएको हो दलहरूमा, नआएको होइन। यो दुवै, मैले सत्तापक्ष पनि प्रतिपक्ष पनि दुईटैलाई नै भनिराखेको छु अहिले, अनि एउटा पार्टिकुलर दललाई मात्रै भनिराखेको छैन, त्यस्तोको सम्भावना पनि आएको हो। तर मलाई चाहिँ अहिले यो दुई चार हप्तादेखि चाहिँ मलाई चाहिँ कस्तो लागेको छ, दोस्रो पुस्ता को पनि अराजकता बढ्दै गएको के, अहिलेको यो चाहिँ गाली गलौजमा, लाञ्छनामा, अनि त्यो भिजन, अब दूरदर्शिता हेर्नुहुन्छ भने पनि त्यस्तै खालका कुराहरू छन्। अनुशासन चाहिँ अलिक छोड्दै गएको दोस्रो पुस्ता पनि त्यति पुरानैतिर बहकिन थालेको हो कि जस्तो लाग्दैछ। मैले यहाँनिर थोरै जोडेँ विमलाज्यू, जस्तो एउटा आवाज सशक्त रूपमा उठिरहेको छ युवावर्गहरूले मुख्य रूपमा चाहिँ अलिकति रिफ्रेस माइन्डले चाहिँ मुलुकको नेतृत्व लिनुपर्छ भन्ने आवाज पनि पछिल्लो समय उठिरहेको छ। युवा पुस्ताहरूको चाहना मुख्य रूपमा राजनैतिक दलहरूभित्र पुस्तान्तरण होस् भन्ने नै छ। त्यो सम्भावना तत्काल देख्नुहुन्छ तपाईँ? किनभने केही राजनैतिक नेतृत्वहरूले पुस्तान्तरणको विषय पछिल्ला समयहरूमा उठाइरहेका थिए, तत्कालै त्यो सम्भावना अथवा त्यो दिशामा जान सक्ने अवस्था देख्नुहुन्छ तपाईँ? त्यो सम्भावना त अब छैन नै त, कसरी भनौँ र, मैले त म कामना गर्छु त्यो होस् भनेर है। अब मैले नेकपाभित्र हेर्दाखेरि चाहिँ त्यो सम्भावना दरिलो रूपमा आएको देखेका थिएँ योभन्दा अगाडि। कसरी देखेका थिएँ भन्नुहुन्छ भने, प्रधानमन्त्रीले चाहिँ प्रष्ट रूपमा बारम्बार के भन्नुभएको थियो भने, म महाधिवेशनबाट अध्यक्ष पनि उठ्दिनँ अनि चुनावमा प्रधानमन्त्रीको पदमा पनि उठ्दिनँ, अब मैले यो हस्तान्तरण गर्छु। र उहाँले आफू समकक्षीहरूलाई पनि, विशेष गरिकन चारजना पूर्व, तिनजना पूर्व प्रधानमन्त्रीहरू अरू भनौँ न, उहाँहरूलाई पनि चाहिँ अब हामी सबैले दोस्रो पुस्तामा दिउँ भनेर चाहिँ एक किसिमको भन्नुभएको थियो। र विष्णु पौडेलज्यूले त झन् अब यो सचिवालय सदस्य नै सबैलाई हटाएर अब दोस्रो होस्मा जाउँ पनि प्रस्ताव राख्नु भएको थियो। त्यो हेर्दाखेरि एक किसिमले मलाई चाहिँ अब चाहिँ हुन्छ होला, दोस्रो पुस्तामा आउँछ होला, अनि यसैको सिको फेरि नेपाली काङ्ग्रेसले पनि गर्ला, अरू दलहरूले पनि गर्ला, एक किसिमको ठुलो दलले बाटो देखाउने हो नि त, बाटो देखाउँछ होला, अब हुन्छ होला भन्ने त लागेको थियो। तर जसरी चाहिँ अहिले अब गुटहरू विभाजन भएर, अनि अब अर्कोलाई अध्यक्ष, एउटा अध्यक्षलाई निकाल्ने, अर्को अध्यक्ष स्थापना गर्ने आफै आफै, अनि त्यसपछि दु अब भावी राष्ट्रपतिको उम्मेदवार तिनी, भावी प्रधानमन्त्रीको उम्मेदवार तिनी, भावी अध्यक्ष तिनी भनेर त्यसरी बाँडफाँड हुँदाखेरि चाहिँ यही नेताहरूबाट दोस्रो पुस्ता चाहिँ अलि बरोसँग अगाडि बढेन भने चाहिँ त्यति सजिलो पुस्तान्तरण होला जस्तो चाहिँ लाग्दैन। तर पनि सम्भावना चाहिँ छ, किनभने दोस्रो पुस्ता पनि एक किसिमले अलि अनुशासित भएर, अलि सङ्गठित भएर, होइन, वास्तविकतामा अलि सिद्धान्तनिष्ठ भएर त्यसरी चाहिँ चुरोमा कुरा गर्नु पर्यो क्या। यो लाम्छाना सान्छाना भन्दाखेरि पनि सिद्धान्तमा कुरा गरेर त्यसरी चाहिँ अगाडि बढेर दोस्रो पुस्ता आयो भने पहिलो पुस्ताले छोड्न कर पनि लाग्छ, छोड्नु पनि हुन्छ होला। तर अहिले चाहिँ दोस्रो पुस्ता पनि अलि विभाजित भएर
संगठित रूपमा आउन नसकेको हो कि जस्तो लाग्छ। त्यो हो भनेदेखि चाहिँ पुस्तान्तरण अलि अप्ठ्यारै यसलाई यसरी पनि बुझ्दा हुन्छ विमलाज्यू, जस्तो दोस्रो पुस्ताका नेताहरू पनि केन्द्रमा रमाउन पल्केका नेताहरूकै गुटबन्दीमा रमाएर आफू सत्ता र शक्तिको नजिक पुग्ने चाहिँ कसरत गरेकाले पनि यो समस्या देखिएको हो। हजुर, त्यो नहोस् भन्ने हाम्रो कामना त हो, तर त्यस्तो देखिन चाहिँ बेला बेलामा देखिन्छ पनि। दोस्रो पुस्तामा म असाध्यै धेरै चाहिँ आशा गर्ने मान्छे हुँ। मैले दोस्रो पुस्ताका यो म कुनै पनि गुटको भन्दाखेरि पनि समग्र नेकपाको पनि नेपाली काङ्ग्रेसको पनि अरू दलका पनि मलाई दोस्रो पुस्ताको मान्छेहरूले चाहिँ एकदमै धेरै मलाई मैले भरोसा गरेको मान्छेहरू हुनुहुन्छ। तर अहिले चाहिँ अब यो विकसित यो परिस्थितिमा चाहिँ एकअर्कामा बाँडिएर त्यसपछि अब भाषणहरू सुन्नुभयो भने कस्तो टाउको निभ्याउनु पर्ने भाषणहरू चाहिँ दोस्रो पुस्ताकै साथीहरूले गरिराखेको देख्दाखेरि चाहिँ अलि निराश भएको छु। हामी ब्रेकमा जाने बेला भएको छ विमलाज्यू। ब्रेकभन्दा अगाडि मैले एउटा थोरै तपाईँको आन्तरिक कुरा जान्न चाहेँ। जस्तो पछिल्लो समय नेकपाभित्र जुन किसिमको विवाद देखिएको छ, दुई पक्ष जसरी आरोप प्रत्यारोपमा सडक सङ्घर्ष अथवा अन्य किसिम सार्वजनिक मञ्चहरूबाट ती कुराहरू गरिरहेका छन्, आरोप पनि लागिरहेको छ सरकारको नेतृत्व गरिरहेको ओली समूहलाई, अब मुलुक सांस्कृतिक राष्ट्रवादको दिशामा अगाडि बढेको अवस्था हो, तपाईँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ यो परिस्थितिलाई? त्यो त मैले भन्न मलाई अहिले चाहिँ त्यो भन्ने उपयुक्त आधारहरू मैले त देख्दिनँ होइन। कुनै पनि राष्ट्रको प्रमुख हुँदाखेरि देशको हाम्रो अब सांस्कृतिक विविधता भएको देश, धार्मिक विविधता भएको देशमा राष्ट्र प्रमुखले विभिन्न धर्महरू विभिन्न संस्कृतिहरूलाई उत्ति नै मान सम्मान गर्नुपर्छ, गर्छ, राज्यले नै गरेको छ, गर्छ। हामी धर्मनिरपेक्ष भए पनि हामीसँग विभिन्न जात जाति विभिन्न संस्कृति विभिन्न धर्मका व्यासी मानिसहरू बस्छौँ, त्यो भएर धार्मिक सहिष्णुता पनि छ हामीसँग होइन। त्यो हिसाबले गर्दाखेरि राष्ट्र प्रमुखको विभिन्न धर्महरूको बारेमा संस्कृतिका बारेमा त्यो झगेर्ना गर्ने हाम्रो ठुलो दायित्व पनि हो, किनभने यो विविधता त हाम्रो शक्ति पनि हो नि, देशको पहिचान हो। त्यसले गर्दा यसलाई चाहिँ सम्हाल्ने आफ्नो कुराहरू दाबी गर्ने त्यो कुराहरू त राष्ट्र प्रमुखको अधिकारभित्र पनि पर्छ, दायित्वभित्र पनि पर्छ। त्यही भएर त्यो दायित्व निर्वाह गर्दाखेरि कहिलेकाहीँ त्यस्तो देखिनु स्वाभाविकै हो, जनतालाई पनि भ्रम पर्न सक्छ। तर मैले अहिले देखिएको अवस्थामा नै चाहिँ हामी त्यतातिर सांस्कृतिक राष्ट्रवाद भनेर चाहिँ गइहालेको अवस्था मैले बुझ्दिनँ। यहाँलाई एकैछिन कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि श्रोताका केही जिज्ञासामा केन्द्रित रहेर हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम द हेडलाइन सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी राष्ट्रिय सभा सदस्य विमला पौडेल राईसँग कुराकानी गरिरहेका छौँ। विमलाजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धेरै श्रोताको जिज्ञासा छ, हामीसँग छ मिनट मात्र समय छ, संक्षिप्त जवाबको अपेक्षा गर्छु। सुरुवातमा श्रोताकै प्रश्नतर्फ यहाँलाई लिएर गएँ। बालकुमार विरहीले सोध्नु भएको छ, इटहरी सुनसरीबाट आफ्नो कुर्सी जोगाउनका लागि बहुमत हुँदाहुँदै नेतृत्वको विकल्प हुँदाहुँदै मुलुकलाई नै चुनावमा जान बाध्य बनाउने कामलाई प्रगतिशील भन्ने कि प्रतिगामी कदम भन्ने जनताले? मलाई कस्तो लाग्छ भने जनताले दिएको म्यान्डेटबाट केपी ओली पनि पछाडि हट्ने अधिकार छैन, उहाँलाई पनि है थिएन पनि भन्छु मैले। जनताले नेकपालाई चाहिँ त्यति बेलाको चाहिँ युएमएललाई भनौँ न अझ नेकपा एमालेलाई चाहिँ सबैभन्दा ठुलो दल भनेर चाहिँ म्यान्डेट दिएको हो। त्यो म्यान्डेट अनुसार उहाँले चुनाव लड्नु भएको हो र त्यही म्यान्डेट अनुसार उहाँ प्रधानमन्त्री हुनुभएको हो। अब प्रधानमन्त्री जनताले दिएको म्यान्डेट भनेको 5 वर्ष थाई सरकार भनेको हो, त्यो भनेको प्रधानमन्त्री पनि थाई हो, मन्त्री परिषद पनि थाई हो। मैले बुझेको त्यसरी चाहिँ काम गर्न पर्थ्यो र त्यो काम गर्ने अवसर, त्यो काम गर्ने मौका, त्यो काम उहाँलाई मिलेको थियो। तर अब आन्तरिक पार्टीको दुर्भाग्य भन्छु मैले यसलाई, आन्तरिक पार्टीको वाद विवादले गर्दा उहाँले काम गर्न चाहिँ सक्ने अवस्था, उहाँ प्रधानमन्त्री रहिरहन सक्ने अवस्था नभएपछि उहाँले मैले जुन म्यान्डेट लिएर अगाडि बढेको थिएँ त्यो म्यान्डेट अनुसार मैले पुरा गर्न नसकेपछि मैले अर्कोलाई ह्यान्डओभर गर्नु भनेको जनताले मलाई दिएको जनादेशको चाहिँ फेरि पनि गलत प्रयोग हुन्छ, मैले चाहिँ धोका हुन्छ जनतालाई भनेरै छोड्नु भएको हो जस्तो मलाई लाग्छ। मेघराज पौडेलले सोध्नु भएको छ सप्तरीबाट, भनिन्छ दलीय अनुशासन दलहरूबाट गुमाएको अवस्थामा दलीय अनुशासन कायम नगरी चुनाव गर्दा वा नगर्दा उनै पार्टी र उनै पात्र दोहोरिने अवस्था आउँछ, फरक पनि के हुने भएर जनता र मुलुकलाई? अब त्यस्तो खालको जसले अहिले आन्तरिक वाद विवाद लम्ब्याएर यो सरकारलाई अलिकति काम गर्न अगाडि बढ्न दिएनन्, जसले चाहिँ
अहिले चाहिँ एकदमै अनुशासनहीन कामहरू गरिराखेका छन् त्यस्तोलाई जनताले नजिताउने सबैभन्दा ठुलो उपाय त्यही हो। अब हामीले चाहिँ दललाई हेर्ने भन्दा पनि दलभित्रका चाहिँ अनुहारहरू पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले दोस्रो पुस्तामा पनि अलि राम्रा छवि भएका मान्छेलाई जिताउनु पर्यो। जनादेश भनेको जनता त्यसलाई त्यसमा बुझ्छन् जनताले जस्तो मलाई लाग्छ। डुलराज पराजुलीले सोध्नु भएको छ, मुलुक परिवर्तन सँगै भएको व्यवस्था परिवर्तन खालि एकले अर्कोलाई सरापेर कसरी सत्तामा जाने, कोसँग लम्पसार परेर कसरी लिसो टाँसिए चाहिँ टाँसिने जस्तो अवस्था देखियो, यो फोहोरी खेलको अन्त्य चाहिँ अब कसरी गर्ने? मुलुकमा त यो जनताका लागि विडम्बना नै भएन र विमलाज्यू भनेर सोध्नु भएको छ। विडम्बना हुने यहाँले भन्नुभएको म एकदम पूर्ण सहमत छु र त्यो सँगसँगै मलाई त अझ डर पनि के लागिरहेको छ भने अब अहिले त्यो दुई तिन वर्षमा हामीले धेरै ठुलो विकासको हामीले फड्को मारिसकेको छैन तर फाउन्डेसन के आधारशिला चाहिँ बनिसकेको अवस्था थियो। हामी विकासकर्मीहरूले हेर्दाखेरि गाउँ गाउँमा जे किसिमको चाहिँ यो विकासका कामहरू हुन सुरु भएका थिए जग बसिसकेको थियो। यो जग भत्केला कि भन्ने सबभन्दा ठुलो डर छ। राजनीतिक दलहरू राजनीतिक स्थायित्व भएन भने यो खालको डर अझ धेरै छ। श्याम खतिवडाले इनरुवा सुनसरीबाट सोध्नु भएको छ, पद र शक्तिका अगाडि विचार सिद्धान्त कमजोर बन्दै गएको हो हाम्रो मुलुकमा? त्यो त देखिन्छ नै हजुर। अब यो हुनु हुँदैन थियो तर अहिले चाहिँ अब हामी राजनीतिक पार्टीहरूमा झगडा हुँदाखेरि सिद्धान्तको रूपमा आइडियोलोजीमा बसेर छलफलै हुँदैन हाम्रो अहिले। हामी अहिले चाहिँ कसलाई राजदूत नियुक्ति गर्यो, कसलाई चाहिँ संवैधानिक आयोगमा पठायो, खालि पदमै मात्रै झगडा। र अहिलेको नेकपाको आन्तरिक विवाद हेर्नुहुन्छ भने पदकै झगडाले यो रूप लिएको जस्तो लाग्छ। हामीलाई नसोधिकन राजदूत नियुक्त गर्ने, हामीलाई नसोधिकन मन्त्री गर्ने, मैले भने मान्छे खोइ भन्ने खालको विवादले नै त यो समान अवस्था आइसकेको छ। त्यसले गर्दा हजुरको रिजन ठिक हो तर यसलाई हामीले कसरी सच्याउने भन्ने चाहिँ महत्त्वपूर्ण। चुनामणि भट्टराईले रतुवामा नौ मोरङबाट सोध्नु भएको छ, नेताहरूमा सामान्य अनुशासन पनि देखिँदैन, यस्ता नेतृत्वले मुलुक अगाडि बढाउँछन् अथवा मुलुकमा चाहिँ दुर्गामी छलाङ आउँछ भनेर हामीले कसरी विश्वास गर्नु? मैले अघि नै भने दलहरूमा एकदमै ठुलो आन्तरिक सुदृढीकरण र आन्तरिक अनुशासन चाहिँ जरुरी छ। आन्तरिक लोकतन्त्र चाहिँ छालातन्त्र होइन, साँच्ची नै लोकतन्त्र जरुरी छ। त्यो किसिमको रूपान्तरण नभइकन चाहिँ हामीले चाहिँ खोजे जस्तो परिवर्तन आउन सक्ने चाहिँ मैले पनि देख्दिनँ। दलभित्र अनुशासनहीनहरूलाई तुरुन्तै कारवाही गर्ने खालको र जसलाई पाए त्यसलाई दलमा इन्ट्री नदिने खालको अहिले चाहिँ हामीले सोहोर्ने खालको ल्यायौँ कि टाउको गर्ने कति धेरै मान्छे छन् मसँग भनेर। पहिलाको जस्तो छैन, पहिला त नेकपाको चाहिँ मेम्बरसिप लिन त कति गाह्रो थियो नि, तर अहिले त सबैजना सोहोर्ने आइसकिसक्यो होइन, त्यो सबै दलभित्र त्यस्तै देखिन्छ। त्यसले गर्दा यो दलहरूलाई को सुदृढीकरण र आन्तरिक लोकतान्त्रिकरण एकदमै ठुलो जरुरी छ, ठुलो रूपान्तरणको जरुरी देख्छु मैले र अनुशासनहीनहरूलाई तुरुन्तै कारवाही गर्नुपर्ने पनि आवश्यकता देख्छु। विराटनगरबाट नवराज काफ्रेले सोध्नु भएको छ, राष्ट्रपति जस्तो गरिमा म यस संस्थाको खिल्ली उडाउँछन् तपाईँकै दलका अथवा नेकपाभित्रका नेताहरूले, तीमाथि युवा नेताहरूले यस्ता अपमानजनक व्यक्तिहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्छ कि पर्दैन तपाईँ यो नेकपा अथवा जुनसुकै दलले पनि भनेर उहाँको जिज्ञासा। एकदमै पर्छ, कारवाहीमा राख्नुपर्छ र यो चाहिँ दलहरूले पनि गर्नुपर्छ। दलहरू सँगसँगै मलाई त कस्तो लाग्दैछ भने अहिले उहाँहरूले भाषण गर्दाखेरि ताली पिट्ने जुन जमात छ नि, त्यो जमातले त त्यति बेला त तुरुन्तै उहाँको माइक खोस्नुपर्ने हो नि, त्यो खोस्न हामीले किन नसक्या जस्तो लाग्छ कि। अहिले त कस्तो भयो भने एकदमै नराम्रो किसिमले घटिया खालको चाहिँ टिप्पणीहरू जसले गर्छ उसलाई चाहिँ जमातले ताली पिट्दिने भयो। ताली पिट्दिएपछि उहाँहरू झन् हौसिएर झन् धेरै अनुशासनहीन शब्दहरू बोल्न थाल्नु भएको छ। यो चाहिँ यो मानसिक रोग हो जस्तो लाग्छ मलाई। यो मानसिक रोगलाई ठिक पार्नको लागि चाहिँ अलिकति जसले भाषण सुनिराखेको छ उहाँहरूले पनि प्रतिरोध गर्नुपर्छ जस्तो मलाई लाग्छ। दलले त कारवाही गर्नै पर्छ, दलले मात्रै होइन है, यो हिसाबमा चाहिँ सरकारले पनि कारवाही गरोस् भन्छु मैले। चाहिँ जुन किसिमको राष्ट्रपति माथिको लाञ्छना लागेको छ यसमा चाहिँ सरकार पनि के हेरेर बस्या हो, सरकारले पनि कारवाही गर्नुपर्छ तुरुन्तै जस्तो लाग्छ। अन्तिममा तिलगङ्गाबाट ईश्वर बहादुर साईले सोध्नु भएको छ, राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई सुम्पिएर विदा भएका थिए, दुई तिहाईको प्रधानमन्त्रीले अब ज्ञानेन्द्रको नासो त्यतै फिर्ता लिनलाई चाहिँ यो प्रपञ्च त गरिरहेका होइनन् भनेर उहाँको अलिकति फरक हिसाबको जिज्ञासा छ। त्यस्तो त नहोला भनौँ, तर प्रधानमन्त्रीले चाहिँ मैले थाई सरकार चलाउन भनेर म्यान्डेट लिएर आएको थिएँ, त्यो गर्न सकिनँ, अब तपाईँहरूले नै फेरि
चाहिँ नयाँ जनादेश दिनुहोस् भनेर जनतालाई फर्काउनु भएको छ, प्रतिनिधि सभाकै फर्काउनु भएको हो कि जस्तो मलाई लाग्छ। हवस् त विमलाजी, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। यहाँलाई पनि थुप्रै धन्यवाद, सबै श्रोताहरूलाई पनि धन्यवाद। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले राष्ट्रिय सभा सदस्य विमला पौडेल राईसँग कुराकानी गर्यौँ। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्रहरू कृष्ण भण्डारी र रवि श्रेष्ठसँगै म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार।